सरप यस्तो त्यो बुढा फरो जर्का कोट माएर दिएन भने चोरहरू पनि लान है. यहाँ उपस्थित आदरणीय अतिथिज्यूहरू, त्यसै गरी सम्पूर्ण पत्रकार मित्रहरूमा मेरो नमस्कार. आज हामी झमकबहादुर फिल्मको गीतको प्रिमियरमा छौँ. अब अहिले पछिल्लो टाइम कस्तो भइरहेको छ भने गीतहरू अलिकति मान्छेको जीवनमा मेल खाने टाइपको होइन, मान्छेको जीवनमा प्रभाव पार्ने टाइपको भइरहेको छ. जस्तै यहाँहरूले पछिल्लो टाइम धेरै गीतहरू आए, यहाँले सुन्नुभयो होला, काले दाई होइन, अनि पारितो डाँडामा भन्ने गीतहरू यहाँले सुन्नुभयो होला. यति प्रभावकारी गीत भए ती अहिले तपाईँ कतै जानुभयो भने काले मान्छेहरूलाई छोइसाद्दै छैन. काले दाई भने यति हिट भए कालेहरू. अब त्यही हुनाले हामी नाक ठुलो भएकोहरूले पनि चिन्ता गर्नुपर्ने अवस्था छैन, तालु चिल्लो भएकाहरूले पनि चिन्ता गर्नुपर्ने अवस्था छैन, त्यसै हिट हुने भयो. अब मेरो नाक ठुलो छ, मैले नाक मेरो ठुलो भएर चिन्ता पार्नुपर्ने अवस्था छैन. कसैले ओ नाके दाई नाके दाई नाके दाई भन्ने गीत गाइदियो भने नाके त्यत्तिकै हिट. अहिले त बाटोमा हिँडे काले केटाहरू देख्नै हुँदैन रे केटीहरूले, झ्यापासम्म त च्याप्थे. तपाईँहरू बिचमा एउटा गीत आयो, हरि त्यो डाँडामा हेर घाम लागेको मैले सुरुमा त्यो गीतमा भन्छ तपाईँ यो गीत बजाएर घरको कोसमा साउन्ड बक्स राखेर बारीतिर फर्काइदिनुहोस्, सुँगा रुङ्ने काम गीतले गर्छ. दिउँसो पनि त सुँगा धपाएको छ धपाएको छ, कति कति प्रभावकारी छ कि. त्यसैले आज हाम्रो झमकबहादुर फिल्मको गीत हाम्रो सङ्गीतकार गायक पनि हाम्रो साथमा हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ मुसु मुसु, यसले पनि यो गीतको विषयमा केही भनिदिन्छ कि भनेर होला. गीत असाध्यै राम्रो छ, पुरानो गीत हो, यसलाई रिमेक गरिएको छ होइन. अब त्यति बेला पुरानो गीतमा चाहिँ यहाँले आमैले भन्थे धाराको पानी भनेर गीत भिडियोमा हेर्दाखेरि फिल्ममा हेर्दाखेरि डाँडा पाखामा हिरो कुद्दै हुनुहुन्थ्यो, तर यसमा अलिकति फरक छ. अहिले जमानाले होला होइन, गीत पनि अलिकति फरक किसिमले बनेको छ. पहिला पहिला गीतमा भिजुअल अर्को गीत एक किसिमको हुन्थ्यो, भिजुअल त्यही गीतमा बगेको हुन्थ्यो, तर आजकल गीत एकातिर हुन्छ भिजुअल अर्कोतिर हुन्छ. यहाँले सुन्नुभएको होला गीत चियाबारीमा हो चियाबारीमा, कति राम्रो गीत छ. हामी यो गीत सुन्दा कल्पना गर्छौँ इलामतिरको हरियो चिया बगान होला, बादुलोले घुम्टो ओढेको होला, अनि त्यसमा एउटा कुनै केटी सुन्दर युवती डाँडा पाखामा नाच्दै होला, हामी त्यो कल्पना गर्छौँ. तर यसको अहिले आएको भिडियो हेर्नुहोस् त, मेरी आमा चुर्न परे बाहिर जस्तो. चियाबारीमा रे हेर्नुहोस् इलामको चिया बगान हामी कल्पना गर्छौँ, तर त्यसको भिडियो हेर्नुहोस् त, यहाँ रे चियाबारी फरक छ. त्यसैले हामीले पनि त्यस्तो धेरै त गर्न खोजेको छ, तर केही फरक यहाँले यो झमकबहादुर फिल्मको गीतमा भेटाउन सक्नुहुनेछ. त्यसमा मैले पनि खेल्ने मौका पाएको छु. पहिला पहिला गीतमा खेलिन्थ्यो अनि देखाउँदा गीत देखाउँदाखेरि ऊ त्यो मान्छेको कुइनाबाट देखेको त त्यो रातो सर्ट लाउने म भन्नुपर्थ्यो, तर यो फिल्ममा यहाँहरूले मलाई सजिलै देख्न सक्नुहुन्छ. त्यसमा पनि मलाई खुसी लाग्छ. हाम्रो निर्देशक मनकट वर्षालाई धेरै धेरै धन्यवाद, त्यसै गरी हाम्रो यस फिल्मको प्रड्युसर अब फिल्मको विषयमा मैले भन्नुभन्दा पनि अगाडि म अगाडि साथीहरूले सबैले फिल्मको विषयमा धेरै भनिसक्नु भएको छ. फिल्मको विषयमा भन्नुपर्दा अभाव भइसकेपछि अभावमा मान्छेले के सम्मान गर्न सक्छ भन्ने किसिमको विषयवस्तु यस फिल्ममा उठाइएको छ एक कमेडी ढङ्गबाट. त्यसमा पनि चाहिँ अलिकति एक्सन सबै किसिमले राम्रो फिल्म छ यो होइन. अब हामी मेरो पनि हाम्रो फिल्म यस्तो छ, हेर्नु भएन भने तपाईँहरूले छुटाउनु भयो भने तपाईँहरू पछिताउने हुनुहुन्छ, यसमा यस्तो छ भन्दैनौँ होइन. यहाँहरू आएर हेर्नुभयो भने पक्कै मन पराउनु हुनेछ भन्ने आशा व्यक्त गर्दै मेरा भाइहरू यहीँ ठुलो हस्त धन्यवाद. र मलाई भुवनजीले फर्स्ट टाइम यो फिल्म अफर गर्दाखेरि इन्ट्रेस्टिङ लागेको थियो, जुन एउटा मेरो क्यारेक्टर थियो सुकुम्बासीको क्यारेक्टर, मेरो पहिलो पहिलाको मुभीहरू लिनु भएको थिएन. र भन्नुपर्दा उहाँले मलाई विश्वास दिलाउनु भयो, हुन्छ यो क्यारेक्टर यस्तो हो झमकबहादुर, र झमकबहादुरको मेन क्यारेक्टर तपाईँले गर्नुपर्छ भन्दाखेरि विश्वास त लागेको थिएन.
उहाँको मैले पासपोर्ट मिस हेरेको मन छैन टु बी फ्रेन्क स्ट्रेट कुरा गर्दाखेरि, तर उहाँमा जुन विश्वास दिनु भयो ठिक छ तपाईँ हार्ड गर्नुहुन्छ अरे म सपोर्ट गर्छु भनेर चाहिँ हामी निरन्तर अगाडि बढ्दै गयौँ। र बिचमा धेरै प्रब्लम्सहरू आयो, अफकोर्स राम्रो काम हुँदाखेरि धेरै प्रब्लम्सहरू अप एन्ड डाउनहरू हुन्छ, तर त्यही पनि हामी फेस गर्दै गर्दा खासमा छुट्टी चपाएर तपाईँहरू गीतको लागि हामी छौँ भनौँ, तपाईँहरूको सम्बन्ध छ अब के सुनेको छ अगाडि बढ्छ। र थ्याङ्क यू भेरी मच, इट वाज ग्रेट प्लेजर वर्किङ सर अब यस्तो देवकोटा फर जर्का कोट मागेर अब दिएन भने चोरहरू पनि लाएर भने खाल्नु पऱ्यो है। यहाँ उपस्थित आदरणीय अतिथिज्यूहरू, त्यसै गरी सम्पूर्ण पत्रकार मित्रहरूमा मेरो नमस्कार। आज हामी झमकबहादुर फिल्मको गीतको प्रिमियरमा छौँ। अब अहिले पछिल्लो टाइम कस्तो भइरहेको छ भने गीतहरू अलिकति मान्छेको जीवनमा मेल खाने टाइपको होइन, मान्छेको जीवनमा प्रभाव पार्ने टाइपको भइरहेको छ। जस्तै यहाँहरूले पछिल्लो टाइम धेरै गीतहरू आए, यहाँले सुन्नुभयो होला काले दाई होइन, अनि पारितो गाँडामा भन्ने गीतहरू यहाँले सुन्नुभयो होला। यति प्रभावकारी गीत भए ती अहिले तपाईँ कतै जानुभयो भने काले मान्छेहरूलाई छोइसाद्दै छैन, काले दाई भने यति हिट भए कालेहरू। अब त्यही हुनाले हामी नाक ठुलो भएकोहरूले पनि चिन्ता गर्नुपर्ने अवस्था छैन, तालु चिल्लो भएकाहरूले पनि चिन्ता गर्नुपर्ने अवस्था छैन, त्यसै हिट हुने भयो। अब मेरो नाक ठुलो छ, मैले नाक मेरो ठुलो भएर चिन्ता पार्नुपर्ने अवस्था छैन। कसैले ओ नाके दाई भन्ने गीत गाइदियो भने नाके त्यत्तिकै हिट। अहिले त बाटामा हिँडे काले केटाहरू देख्नै हुँदैन रे केटीहरूले, झ्यापासम्म त च्याप्थे। तपाईँहरू बिचमा एउटा गीत आयो हरि त्यो डाँडामा हेर घाम लागेको मैले सुरुमा त्यो गीतमा भन्छ तपाईँ यो गीत बजाएर घरको कोसमा साउन्ड बक्स राखेर बारीतिर फर्काइदिनुहोस्, सुँगा रुङ्ने काम गीतले गर्छ। दिउँसो पनि त सुँगा धपाएको छ कति प्रभावकारी छ कि। त्यसैले आज हाम्रो झमकबहादुर फिल्मको गीत हाम्रो सङ्गीतकार गायक पनि हाम्रो साथमा हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ मुसुमुसु, यसले पनि यो गीतको विषयमा के भनिदिन्छ कि भनेर होला। गीत असाध्यै राम्रो छ, पुरानो गीत हो, यसलाई रिमेक गरिएको छ होइन। अब त्यति बेला पुरानो गीतमा चाहिँ यहाँले आमैले भन्थे धाराको पानी भनेर गीत भिडियोमा हेर्दाखेरि फिल्ममा हेर्दाखेरि डाँडा पाखामा हिरो कुद्दै हुनुहुन्थ्यो, तर यसमा अलिकति फरक छ, अहिले जमानाले होला होइन, गीत पनि अलिकति फरक किसिमले बनेको छ। पहिला पहिला गीतमा भिजुअल अर्को गीत एक किसिमको हुन्थ्यो, भिजुअल त्यही गीतमा बगेको हुन्थ्यो, तर आजकल गीत एकातिर हुन्छ भिजुअल अर्कोतिर हुन्छ। यहाँले सुन्नुभएको होला गीत चियाबारीमा हो चियाबारीमा, कति राम्रो गीत छ। हामी यो गीत सुन्दा कल्पना गर्छौँ इलामतिरको हरियो चिया बगान होला, बादुलोले घुम्टु ओढेको होला, अनि त्यसमा एउटा कुनै केटी सुन्दर युवती डाँडा पाखामा नाच्दै होला, हामी त्यो कल्पना गर्छौँ। तर यसको अहिले आएको भिडियो हेर्नुहोस् त, मेरी आमा चुर्न परे बाहिर जस्तो, चियाबारीमा रे हेर्नुहोस् इलामको चिया बगान हामी कल्पना गर्छौँ, तर त्यसको भिडियो हेर्नुहोस् त यहाँ रे चियाबारी फरक छ। त्यसैले हामीले पनि त्यस्तो धेरै त गर्न खोजेको छ, तर केही फरक यहाँले यो झमकबहादुर फिल्मको गीतमा भेटाउन सक्नुहुनेछ, त्यसमा मैले पनि खेल्ने मौका पाएको छु। पहिला पहिला गीतमा खेलिन्थ्यो अनि देखाउँदा गीत देखाउँदाखेरि ऊ त्यो मान्छेको कुइनाबाट देखेको त त्यो रातो सर्ट लाउने म भन्नुपर्थ्यो, तर यो फिल्ममा यहाँहरूले मलाई सजिलै देख्न सक्नुहुन्छ, त्यसमा पनि मलाई खुसी लाग्छ। हाम्रो निर्देशक मनकट वर्षालाई धेरै धेरै धन्यवाद, त्यसै गरी हाम्रो यस फिल्मको प्रड्युसर अब फिल्मको विषयमा मैले भन्नुभन्दा पनि अगाडि मन अगाडि साथीहरूले सबैले फिल्मको विषयमा धेरै भनिसक्नु भएको छ। फिल्मको विषयमा भन्नुपर्दा अभाव भइसकेपछि अभावमा मान्छेले के सम्मान गर्न सक्छ भन्ने किसिमको विषयवस्तु यस फिल्ममा उठाइएको छ, एक कमेडी ढङ्गबाट, त्यसमा पनि चाहिँ अलिकति एक्सन, सबै किसिमले राम्रो फिल्म छ यो।
होइन अब हामी मेरो पनि हामीलाई पनि यस्तो छ हेर्नु भएन भने तपाईँहरूले छुटाउनु भयो भने तपाईँहरू पछिताउने हुनुहुन्छ यसमा यस्तो छ भन्दैनौँ होइन यहाँ आएर हेर्नुभयो भने पक्कै मन पराउनु हुनेछ भन्ने आशा व्यक्त गर्दै मेरा भाइहरू यहीँ ठुलो हस्त धन्यवाद।